सक्नुहुन्छ हाम्रो झर्ना। वाउ यस्तो बबल फेस ठाउँ रहेको छ। ल हो त्यहाँ छेउछेउमा जाउँ त। लड्छ है। यहाँ दिदी हुनुहुँदैछ है। के गर्नुभएको दिदी? के गर्दै हुनुहुन्छ? ए कता हिँड्नुभएको? भाटीमा बस्नुहुन्छ क्या हो र? आफैलाई यस्तो ठाउँमा आउन पाउँदा म गर्व महसुस गर्छु। वा यस्तो छ होइन, यसो गर्मेन्टहरूलाई गुनाउन आउने खालको ठाउँ रहेको छ है त। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल एन्ड न्यू भिडियो। सो गाइज मेरो नयाँ भिडियोमा नयाँ ब्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष गरी मेरो साथमा आज रहेको छ आशिष ब्रदर, फुपूको छोरो। सो आज चाहिँ हामी यस्तो खतरा यस्तो बब्बल ठाउँमा आएका छौँ है त। तपाईँहरूलाई म देखाउने छु त्यो ठाउँ कस्तो होला होइन। त्यही हो, त्योभन्दा अगाडि तपाईँहरूले एक लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ भनेर है। अनि भिडियोलाई सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै तपाईँहरूलाई त्यो ठाउँ देखाउन गइरहेको छु। एउटा अग्लो ठुलो झर्ना रहेको छ गाइस, देख्न सक्नुहुन्छ यहाँ परतिर। हामी चाहिँ अब यो झर्नामा जानुपर्ने हुन्छ है। ब्रदर कस्तो लागिरहेछ भन त? फाइनली आज अनि हाम्रो दाइलाई भेट्यौँ है। आज घुम्ने मौका पाइयो, सो दामी छ। धेरै पछि हामी चाहिँ ब्रदरसँग चाहिँ भेट्यौँ है। मलाई नि खुसी लागिरहेछ। फुपूको छोरो हो, कान्छा छोरो होइन। त्यही अब चाहिँ बिस्तारै जाऊँ ल। त्यही गाई चाहिँ अब जानुपर्ने हुन्छ है। ब्रदरसँग मिलेर हामी चाहिँ अब त्यो झर्नाको नजिकै गएर त्यो झर्नालाई हामी निहाल्नेछौँ है त गाइज। हेर्दै गर्नु होला है। यहाँ हाम्रो भाइ अघि हिँडिसक्यो है, देख्न सक्नुहुन्छ गाइज झर्ना। तपाईँहरूलाई हामी देखाउने छौँ है त। ओ माई गॉड, यस्तो छ यार ठाउँ कि देख्न सक्नुहुन्छ अग्लो झर्ना। त्यो झर्नामा जानेछ है त। यहाँ चाहिँ एउटा झोलुङ्गे पुल रहेछ। ओ नो, झोलुङ्गे पुलदेखि पनि हिँडौँ न। यहाँ दिदी हुनुहुँदैछ है। के गर्नुभएको दिदी? के गर्दै हुनुहुन्छ? ए कता हिँड्नु भएको? भाटीमा बस्नुहुन्छ क्या हो र? ए बाख्रासँग? ल ल हुन्छ। म हिजो अस्तिदेखि छु। ल हामी त यसो झर्ना हेर्नु पर्यो भनेर नि। त्यही गाइस अब चाहिँ झर्ना हेर्न जानुपर्ने हुन्छ है त। यहाँ दिदीसँग नि भेटियो। ढिलै नगरिकन यहाँ माथिको झर्ना देख्न सक्नुहुन्छ। यो झर्नाको नजिकै गएर झर्ना निहाल्नेछौँ है। अर्को हाम्रो आशिष भाइ चाहिँ गइसक्यो, म पनि अब जानुपर्ने हुन्छ। बब्बल रमाइलो हुनेवाला छ है। बब्बल यस्तो त छ। ओ माई गॉड गाइस, फाइनली आइसकेको छ हामी चाहिँ। अब हेरौँ यहाँ माथितिर। देख्न सक्नुहुन्छ गाइस अग्लो झर्ना। हाम्रो भाइ ब्रदरको माथितिर छ है। ओ माई गॉड, के छ बाबु, ठिक छ? ओ नो, यस्तो ठाउँ छ यार, चिसो छ है। ओ माई गॉड। त्यही गाइस फाइनली हामी चाहिँ आइसक्यौँ यो अग्लो झर्नामा। देख्न सक्नुहुन्छ माथिदेखि यो झर्ना चाहिँ झरिरहेको छ है। बब्बल रमाइलो लड्छ है। सिलिलिलिलिलि ओ उडाउँछ। पहिला पनि म आएको चाहिँ छु है। आएर मैले भिडियोहरू पनि टिकटकमा नि लगाएको छु। तर हिउँदो महिनामा चाहिँ फर्स्टचोटि आइरहेको छु गाइस। हिउँदो महिनामा आउनुको मजै बेग्लै हुने रहेछ है। बर्खामा त यहाँतिर पुरा चिप्लिने थियो पहिला होइन। यहाँतिर चाहिँ यो छेउतिर पनि हुस्से बढिरहेको थियो नि त पहिला। बर्खामा त छेउमै आउनु पर्छ। अहिले चाहिँ अब हिउँदो भएर चाहिँ जस नजिक पनि आउन पाइयो सकियो। देख्न सक्नुहुन्छ हाम्रो झर्ना। वाउ यस्तो बब्बल फ्रेस ठाउँ रहेको छ। ल हो त्यहाँ छेउछेउमा जाउँ त। लड्छ है। ओ नो, बब्बल देखिरहेछ है त।
लगाउन चाहिँ नलगाउने नि फेरि उता चिसोमा चिप्लेर जालाउने ए के गर्छ ओ भिज्यो के गर्छ यार लास्टै चिप्लो है उता फेरि चिप्लेर जलाउने भाइलाई चाहिँ एकदम रमाइलो भएर चाहिँ भित्र दामा छिरिरहेछ है म त नाइ नछिर्ने लास्टै चिसो हुन्छ होइन चिसोले फेरि मान्छे मरियो भने गाह्रो हुन्छ नि त अनि त्यो भएपछि म त छिर्दिनँ यसो झर्ना मात्रै हेर्नुपर्छ होइन यस्तो ठाउँ रहेको छ वाउ सो अमेजिङ सो रिल्याक्स भइरहेछ है आफैलाई यस्तो ठाउँमा आउन पाउँदा म गर्व महसुस गर्छु वाउ यस्तो छ होइन यसो गर्लफ्रेन्डहरूलाई डुलाउन चाहिँ ल्याउने खालको ठाउँ रहेको छ है त ल यस्तो भयो यति सुन्दर ठाउँमा आउन पाइयो खुसी लागिरहेछ है ओ बोय गॉड म पनि भित्र चाहिँ गर्छु ल गएर छ है बिस्तारै जानु हाम्रो फाइनली दाजु पोखरीमा छिर्नु भएको छ पोखरीमा छिर्नु भएको छ लास्टै जाडो छ दाजु मुख धोम्न है हेर्नु होला लास्ट जाडो छ क्या आइदेऊ न पानी कति चिसो हो चिसो छ अहिले त हिउँदो भएर होला होइन यताको खतरा देखिन्छ नि अम्बो हेर्नु होला है गाइस हेर्नु होला कसरी त्यो हुन्छ नि पानीको बाफ उडेर कस्तो उठिरहेको छ कति खतरा छ हेर्नु होला यहाँको भ्यू ल भयो म त चिसाउन सकिनँ गाइस अब एक दुईवटा फोटो खिच्छौँ अनि फोटो खिचेर जाऊँ मलाई ल सेल्फी हान्दिउँ ल गाइस फाइनली देख्न सक्नुहुन्छ झर्ना है यो झर्ना हामीले डुलिसकेको छौँ अब चाहिँ हामी ब्रदरसँग जानुपर्ने हुन्छ ल जाऊँ भाइ है बिस्तारै गइदिउँ चल्दिउँ फाइनली हामीले झर्नामा पनि फोटो सोटो पनि एक दुईवटा हान्यौँ होइन सानो तिमीलाई फोटो हानेको चिता बुझ्यो भयो ए ल त्यही हो है फाइनली फोटो सोटो पनि हानिसक्यौँ है अब चाहिँ यो झर्नादेखि चाहिँ हामी जानुपर्ने हुन्छ घरतर्फ सो गाइज फाइनली झर्ना देखिसक्नुहुन्छ यो पारिपट्टि है यो झर्नादेखि चाहिँ हामी चाहिँ आइसकेको छौँ अनि विशेष गरी मैले भिडियो लिँदा स्टोरेज फुल भएर भिडियो पनि भएन छ अलिकति चाहिँ सरी है मैले अरू पनि केही बोलेर भिडियो भ्लग गर्दै थिएँ त्यही गाइज तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा प्रतिक्रिया दिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला एन्ड च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नु होला च्यानलको भिडियोहरूलाई चेक गर्नु होला भन्दै अब चाहिँ हामी घर जानेछ है मेरो साथमा भाइ रहेको छ त्यही अब घरतर्फ जाउँ ल अनि हामी यताउति गरेको चाहिँ अर्को नेक्स्ट ब्लगमा मैले देखाउने छु है अब फुपूहरूसँग के कसरी हामी रमाइलो गर्छौँ के छ कस्तो छ भनेर चाहिँ त्यही हो थ्याङ्क्स फर वाचिङ आगामी दिनहरू पनि म यस्तै ब्लग भिडियो ल्याउने छु ओके बाई गरिदिउँ बाई बाई